नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजारले युजुअली चाहिँ आज दिनभरिमा हेर्छौँ भने चाहिँ आज बजार बढेकै थियो है। तर मार्केट सकिने बेला चाहिँ बजारमा सेलिङ प्रेसर धेरै आयो है। घटेको पनि थियो बजार, तर लास्टमा चाहिँ 2.6 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ 0.13%ले हुन आउँछ। आजको दिन हेर्छौँ भने 134वटा कम्पनीहरू बढेको छ। 100वटा कम्पनीको मूल्य भने घटेको छ र 7वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने बिएनएलले आज सर्किट लगाएको छ, त्यस्तै एमएचसिएल, जिएचएल है, ग्रिन यो चाहिँ घलेम्दी हाइड्रो पावर, त्यस्तै एसबिडी 87, एमएलबिएस लगायत अझै कम्पनीहरू पनि छन् है, एमएलबिएस है। यिनीहरूले चाहिँ आज सर्किट लगाएका छन् भने सर्वाधिक बढ्नेको लिस्टमा चाहिँ सिएमएफ2, डोल्टी, इडिबिएल है, एनएमबिएफ, एमएफ, त्यस्तै एमकेएचसी लगायत अन्य कम्पनीहरू पनि आज टप गेनरको सूचीमा चाहिँ आएका छन्। टप लुजरको कुरा गर्छौँ भने केबिएसएच, एसएमएच, एससिआइसी, इएनएल, पिएचसिएल मा चाहिँ आज एकदमै धेरै गिरावट भएको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्छौँ भने सोना, शिवम, एकेपिएल, आरएनएलआई र हाथीमा चाहिँ टर्नओभर एकदमै धेरै देखिएको छ। भोल्युमको हिसाबमा कुरा गर्छौँ भने है, एकेपिएल, एचडिएचपिसी, एलएसएल, त्यस्तै सोना र एनआइसी, एसएफ यिनीहरूमा चाहिँ भोल्युमको हिसाबले धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज आउँछौँ हेर्छौँ भने चाहिँ सोना, सिएलआई, आरएनएलआई, एसएनएलआई र एकेपिएलमा चाहिँ किताको किनबेच चाहिँ धेरै भएको चाहिँ हामीले पाएका छौँ। आजको दिन हेर्छौँ भने टर्नओभर पनि झन्डै 4 अर्ब जतिकै आएको छ। 3.9 अर्ब चाहिँ आज टोटल टर्नओभर आएको छ भनेपछि बजारमा पैसाको फ्लो है, मनी फ्लो र भोल्युम चाहिँ एकदमै धेरै आएको छ। यो चाहिँ एउटा बुल मार्केटको सङ्केतको लागि एकदमै राम्रो लक्षण हो है। त्यस्तै गरी हामी यदि सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 0.4%ले बढेर गएको छ, जुन चाहिँ एभरेज नेप्सेभन्दा निकै राम्रो छ है। एभरेज नेप्से 0.13 छ भने आज ब्याङ्किङ इन्डेक्स नै 0.4%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क पनि 1.15%ले बढेको छ। फाइनेन्स 0.34%ले बढेको छ। त्यस्तै होटल एन्ड टुरिज्ममा चाहिँ आज ठुलो करेक्सन देखिएको छ 1.62%को। हाइड्रोमा पनि अलिकति पोजिटिभै देखिएको छ, 0.4%ले बढेको छ। इन्भेस्टमेन्ट 0.24%ले बढेको छ। लाइफ इन्सुरेन्स भने आज एकदमै नेगेटिभ देखिएको छ है, 1.14%ले घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.83%ले बढेको छ। माइक्रो फाइनेन्स 0.82%ले बढेको छ। म्युचुअल फन्ड 0.78%ले बढेको छ भने नन लाइफ 1.31। आज चाहिँ होटल एन्ड टुरिज्म पछिको अर्को ठुलो गिरावट भनेको चाहिँ नन लाइफमा, त्यसपछि लाइफमा रहेको छ है। नन लाइफमा एकछिनमा हामी चर्चा गर्नेछौँ। अदर इन्डेक्स 0.33%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 0.08%ले घटेको छ है। नन लाइफको कुरा गर्छौँ भने एउटा जुन हामीले धेरै चर्चामा आएको जुन एकजना ठुलो लगानीकर्ता हुनुहुन्छ है, उहाँले चाहिँ नन लाइफ बढ्छ भनेर आफ्नो फेसबुकमा सेयर पोस्ट गर्नुभएको थियो होला है, तपाईँहरूले हेर्नु पनि भयो होला। तर आज के रहेछ त उनीहरूको स्ट्र्याटेजी भन्दाखेरि आज यो भनेर बजार जब बढ्छ त्यसपछि नन लाइफको चाहिँ उनीहरूसँग भएको किताहरू चाहिँ सेल गरेर एक्जिट गर्ने चाहिँ उनीहरूको सोच रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ है। उनीहरूलाई किन्नै भएको भए त यो त एटलिस्ट एभरेज नेप्से जति भए पनि, खासमा त एभरेज अरू स्टकहरूको एभरेज सेक्टरभन्दा त अलिकति धेरै बढ्नुपर्ने थियो है, उहाँहरूले किनेको भए। तर उनीहरूको चाहिँ यो हामी जस्तो सानो लगानीकर्तालाई चाहिँ फसाउने रणनीति चाहिँ देखियो है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्छौँ भने आजको क्यान्डल फर्म भएको चाहिँ छैन रहेछ। ठिकै छ, हामी अर्को वेबसाइटमा आउँछौँ। चुपकुल भन्ने छ, यसले चाहिँ राम्रै चार्ट चाहिँ देखाउने गर्छ है त। ओके, सो यहाँनिर हामीले आजको चार्ट यदि हेर्छौँ भने
है। हाम्रो डिसेम्बर 10 मा चाहिँ एउटा एक्सट्रिम बुलिसमा बुझ्यो क्यान्डल फर्म भएको थियो र अझै पनि हेर्छौँ भने यो क्यान्डलभन्दा माथि क्यान्डल फर्म भइरहेको छ है। यो चाहिँ एउटा बजार बढ्ने लक्षण नै हो। आजको चाहिँ क्यान्डल एउटा सुटिङ स्टार जस्तो चाहिँ फर्म भएको छ, तर यसलाई भ्यालिड हुनको लागि चाहिँ भोलिको दिन चाहिँ यसको लोएस्ट पोइन्टभन्दा तलै बजार चाहिँ क्यान्डल फर्म हुनुपर्ने देखिन्छ है त। यदि यसलाई तल जान गएन, माथितिर भयो भने चाहिँ यो सुटिङ स्टार क्यान्डल जुन चाहिँ युजुअली हाम्रो ट्रेन्डको माथिल्लो अथवा तलतिर आउँछ भने यसलाई चाहिँ हामी रिभर्सल क्यान्डल भन्छौँ। कतिवटा क्यान्डल बढेर गयो भन्दा 1 2 3 4वटा क्यान्डल त बढेर गएको छ। त्यो 4वटा यो ट्रेन्ड त हामीले अलिकति मान्न मिल्दैन, तर यदि यो भ्यालिड भयो भने चाहिँ यहाँबाट फेरि एउटा सेलिङ प्रेसर अथवा एउटा करेक्सन चाहिँ आउने देखिन्छ। त्यसो भयो भने चाहिँ हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ 1900 को अथवा 1910 तिर चाहिँ हुने देखिन्छ है। आशा गरौँ यहाँबाट नघटोस् है। यदि तपाईँहरूले किनिसक्नु भएको छ भने त्यही आशा गरौँ, किन्न बाँकी छ भने आशा गरौँ फेरि किन्न पाइयोस् 1900 को लेभलमा। त्यो पनि हाम्रो लागि राम्रै कुरा हुन्छ है त। है अलि थपथाप पनि हामीले गर्न पाउँछौँ। हुन त बजार घटोस् भनेर भन्दाखेरि तपाईँहरूलाई अलिक चित्त नबुझ्ला है, तर एटलिस्ट यतैतिर पनि करेक्सन हुनु नै छ भने घट्नुभन्दा यतैतिर कन्स्ट्यान्ट बस्थ्योस् होइन। भोल्युम पनि धेरै धेरै आइरहेको छ। सो बजार जाने भनेकै माथि नै हो। जुन लगानीकर्ताले यतातिर किने बेचे होइन, पक्कै पनि उहाँहरूले चाहिँ अब जसले किन्ने साथीहरूले माथि नै बेच्छन्। आज सेल गर्ने साथीहरूसँग अझै सप्लाई छ भने चाहिँ उहाँहरूले सेल गरेर भए पनि होइन अझै तल किन्ने चाहिँ उनीहरूको आश चाहिँ हुनसक्छ है। अब हेरौँ के हुन्छ भोलिको दिन। सो अहिले चाहिँ यो सुटिङ स्टार क्यान्डल फर्म चाहिँ भएको छ, यो चाहिँ हामीले डिनाइ गर्न मिल्दैन है। अलिकति सतर्क हुनुपर्ने चाहिँ देखिन्छ। त्यस्तै इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा मैले एमसिडी नै लगाउन चाहेँ। एमसिडी लगाएर हेर्छौँ भने एक्सट्रिम बाई देखिएको छ है। यो पोजिटिभ लाइन झन्डै 17.75 पुगेको छ भने नेगेटिभ लाइन पनि अब झन्डै पोजिटिभ एरियामा इन्ट्री गर्न लागिसकेको छ। अहिले चाहिँ -2.06 मा छ। जब पोजिटिभ एरियामा आउँछ त्यसपछि हामीले एउटा ठुलो एउटा बुल चाहिँ हेर्न पाउनेछौँ। एटलिस्ट केही नभए पनि 2200 सम्म है। जस्तो यहाँ पनि हेर्न सक्छौँ, जब यो 22 सिग्नल भ्यालिड भएको थियो र यो दुइटै यो सिग्नल लाइन र यो दुइटै लाइन जब पोजिटिभ एरियाभन्दा माथि गएको थियो त्यसपछि एक्सट्रिम बुलिस नै आएको थियो है। त्यस्तै हामीले यता पनि हामीले चाहिँ आश गर्न चाहिँ सक्छौँ। अर्को इन्डिकेटर यदि हामी आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई पनि एक्सट्रिम बुलिस जोनतिर स्टेबल हुन खोजेको छ। आज पनि हल्का बढेको छ हिजोको कम्पेयरमा। सो आरएसआई अनुसार पनि हामीले अहिले ट्रेडिङ गर्ने योग्य सिचुएसन छ है भनेर चाहिँ हामीलाई जनाइरहेको छ भने अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने आजको क्यान्डल पनि अप्पर ब्यान्डभन्दा माथि नै फर्म भएको छ है। अलिकति झरे पनि रेड भए पनि आज हुन चाहिँ मार्केट बढेकै छ है। त्यसलाई चाहिँ हामीले इन्डिकेटरले पनि रेस्पेक्ट गरिरहेको छ है। बरु हामी यस्तो क्यान्डल हेर्दा तर्सेलाउ डराउलाउ, तर इन्डिकेटर र यो टेक्निकल डाटा चाहिँ कहिले पनि झुटो बोल्दैन क्या। जे हो त्यो देखिन्छ है। कसैले जुन केही किनबेच गर्न खोजिरहेको छ अथवा केही स्ट्राटेजी छ भने पनि त्यो चार्टमा देखि नै हाल्छ। भोल्युम होस् अथवा क्यान्डलको फर्मबाट होस्, मजाले टेक्निकल चार्टमा चाहिँ सबै कुरा देखिन्छ है त। सो अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ अब यदि भोलिको दिन बढेर गयो भने कहाँसम्म गएर हामीले सेल गर्ने त है। यदि तपाईँले तलतिर सेल गर्नुभएको छ भने यो सानो करेक्सनमा तपाईँले रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ अथवा प्रफिट बुक गर्न चाहिँ सक्नुहुन्छ है। यदि धेरै लस छ भने रिस्क मिनिमाइज गर्नु होला बढेको बेला, अथवा यदि तपाईँले तल किन्नु भएको छ र अलमोस्ट 10-15% जतिको भए पनि तपाईँलाई यदि नाफा भइसकेको छ भने तपाईँहरू चाहिँ सेल गरेर पार्सल सेल गर्नु होला र बाँकीको पैसा फेरि किन्नको लागि चाहिँ हेर्दै गर्दा चाहिँ पनि हुन्छ। यदि तर आजै किन्नुभयो, हिजो अस्ति यो दिन त कसैले किन्नै पाएन होइन, त्यसपछि तपाईँले यतातिर किन्नु भएको छ भने मजाले होल्ड गर्नु होला, केही फरक पर्दैन ल। यहाँबाट झरेर गए पनि 1900मा चाहिँ हामीले चाहिँ राम्रो सपोर्ट छ। यहाँनिर चाहिँ धेरैजना लगानीकर्ताहरूले यहाँ किनभने यो किन्दाखेरि छुट्यायो क्या यतातिर किन्न। सो 1900मा आउँदाखेरि चाहिँ उहाँहरूले अब सेल 1900 आयो अब 1800 आउँछ भनेर भन्दैनन्। उनीहरू 1900मा चाहिँ एकदमै भोल्युमका साथ किन्छन्। त्यस कारणले 1900मा चाहिँ एउटा राम्रो सपोर्ट छ। बरु तपाईँहरू पनि 1900 को लागि भए पनि एउटा माइन्ड मेकअप गरेर पैसा चाहिँ जोड्दै गर्दा हुन्छ है।
मलाई चाहिँ लाग्दैन झर्छ, तर झऱ्यो भने हामी प्रिपेयर त भएर बस्नु पर्यो है। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।